नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 19 गते बिहिबार, फागुन शुक्ल पक्षको प्रतिपदा तिथि, सन् 2022 मार्च 3 तारिक। आज ग्याल्पोलोसार। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संसद 6 महिनादेखि कामविहीन, लगातारको अवरोधले कुनै पनि विधेयकको प्रक्रिया अगाडि बढ्न सकेन। सांसद भने हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा लिँदै। नेपालको परराष्ट्र सम्बन्ध पनि कमजोर बन्दै, कार्यवाहक राजदूतका भरमा कूटनैतिक नियोग। जोखिमका बीच पनि हिमाल आरोहणमा आकर्षण, आरोही भन्छन् चुचुरोमा पुगेपछि सबै दुःख कष्ट बिर्सिन्छ। पावरफुल कि सर, यति पावरफुल, त्यहाँ पुगिसकेपछि सारा संसार जितेको, अब चाहिँ मैले संसार जितेको जस्तो। चुचुरमा पुग्छ त्यो सारा पेन, सारा त्यो दुःखहरू बिर्सिन्छ। फेरिँदै बाघका आनीबानी, सागुरिँदै वासस्थान। निकुञ्ज क्षेत्रमा 2 वर्ष यता बाघको आक्रमण निकै बढ्यो। रुस र युक्रेन बीच बेलारुसमा दोस्रो चरणको वार्ता हुँदै रुसमा रहेको युक्रेनको दूतावासबाट झण्डा हटाइयो। र सर्वाधिक राशिको खप्तर गोल्ड कप आजदेखि, उद्घाटन खेलमा मनाङ र दिल्ली फुटबल क्लब खेल्दै। काया कैरनमा अब खबरको सिलसिला। प्रमुख प्रतिपक्षी दल एमालेका सांसदले भदौ 23 गते यता संसद बैठकमा निरन्तर नाराबाजी गरिरहेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले नाराबाजी स्थगनका लागि आग्रह गर्ने, तर एमाले सांसदहरूले नसुन्ने हुनाले बैठक छोटो समयमा नै अन्त्य हुने क्रम चलिरहेको छ। नाराबाजी गरिरहेका एमाले सांसदहरूले तलब भत्ता भने बुझिरहेका छन्। संसदमा बजेट पारित, एमसीसी सम्झौता अनुमोदन बाहेकका बिजनेसमा काम नहुँदा सत्तारूढ दलका सांसदहरूले पनि हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा भने लिइरहेका छन्। संसदको जारी 10औं अधिवेशन मंसिर 28 मा शुरू भएको हो। हिजोसम्म 9वटा बैठक बसेका छन्, तर संसद जम्मा 7 घण्टा 5 मिनट 47 सेकेन्ड चलेको छ। चालू अधिवेशनकै लामो बैठक एमसीसी सम्झौता अनुमोदन गर्ने दिन आइतबार चलेको थियो। त्यस दिन एमालेको नाराबाजीका बीच पनि छलफल र अनुमोदनमा 4 घण्टा भन्दा बढी बैठक चलेको थियो। संघीय संसद सचिवालयका अनुसार संसदमा 57 विधेयक विचाराधीन छन्। तीमध्ये प्रतिनिधि सभामा 42 र राष्ट्रिय सभामा 15वटा छन्। राष्ट्रिय सभाले टुंगाएर प्रतिनिधि सभामा पेश गरेका विधेयक मात्रै 11वटा छन्। त्यसैगरी सरकारले पछिल्लो पटक जारी गरेका 5वटा अध्यादेश प्रतिस्थापन विधेयक नल्याइएकै कारण निष्क्रिय भएका छन्। तर अहिले विधेयक अधिवेशन भए पनि राष्ट्रिय सभाबाट पारित लोकसेवा आयोग विधेयक सन्देशै टेबल गर्ने बाहेक कुनै पनि विधेयकको प्रक्रिया प्रतिनिधि सभामा अघि बढ्न सकेको छैन। एमालेले कार्यवाही गरेका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै संसदमा सभामुख सापकोटा विरूद्ध नाराबाजी गर्दै आएको छ। सभामुखले राजीनामा दिनुपर्ने वा 14 जनालाई पदमुक्त गर्नुपर्ने एमालेको माग छ। सत्तारूढ दलहरू भने अदालतमा विचाराधीन मुद्दालाई संसदमा प्रवेश गराउन खोजेर एमालेले अवरोध गरिरहेको बताउँछन्। एमालेको विरोधले कानून बनाउने थलोमा त्यस सम्बन्धी काम हुन नसकेको पनि सांसद र पदाधिकारीका लागि साउन महिनादेखि फागुनसम्म 34 करोड़ रुपियाँ खर्च भइसकेको छ। सांसदको तलब भत्तामा मात्रै 15 करोड़ 10 लाख, सांसदको स्वकीय कर्मचारीको तलबमा 10 करोड़ 28 लाख खर्च भएको संसद सचिवालयले जनाएको छ। संसदको चौथो अधिवेशन 2076 साल वैशाख 16 मा शुरू भएको थियो। त्यस यता नै संसद प्रभावहीन देखिन्छ। कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेलले यसअघि एकै वर्षमा 40 भन्दा बढ़ी कानून बनाएको दृष्टान्त रहेको उल्लेख गर्दै 2 वर्ष यता संसदमा नागरिकका पक्षमा काम हुन नसकेको बताउनुहुन्छ। संसद प्रभावहीन हुनुले राज्य संयन्त्र कसरी चलेको छ भन्ने संकेत गर्ने गरेको छ। एमालेले भने सरकारलाई संसदमा विधेयक अघि बढाउन नरोकेको तर्क गर्दै आएको छ। कानून आयोगका पूर्व अध्यक्ष पौडेल भने अधिवेशन कहिले आह्वान गर्ने कहिले अन्त्य गर्ने भनेर संविधानमै नलेखेसम्म संसदलाई प्रभावकारी बनाउन नसकिने बताउनुहुन्छ। नेपालको परराष्ट्र सम्बन्ध बलियो नभइरहेका बेला विदेश स्थित धेरै कूटनैतिक नियोग कार्यवाहक राजदूतका भरमा चलिरहेका छन्। विदेश स्थित नेपाली नियोगहरूमा लामो समयदेखि उपसचिव र शाखा अधिकृतले कार्यवाहक राजदूतको जिम्मेवारी सम्हालिरहेका छन्। परराष्ट्र मन्त्रालयका कूटनैतिक अधिकारीहरूले सम्हाल्ने जिम्मेवारी तेस्रो श्रेणी अर्थात् शाखा अधिकृत र दोस्रो श्रेणी उपसचिवका कर्मचारीले धानिरहेका छन्। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार करियर सेवाबाट
राजदूत बन्न कम्तीमा पहिलो श्रेणी सहसचिव हुन आवश्यक छ। तर अहिले नेपालका विदेश स्थित 10 नियोगमा शाखा अधिकृत, 8 वटामा उपसचिव र 2 वटामा सहसचिवले कार्यवाहक राजदूतको जिम्मेवारी सम्हालिरहेका छन्। नेपालको 30 देशमा दूतावास र 3 संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोग न्युयोर्क, जेनेभा र भियनामा नियोग प्रमुख राजदूत रहन्छन्। तीमध्ये अहिले 11 देश र 2 स्थायी नियोग न्युयोर्क र जेनेभामा मात्रै राजदूत छन्। नेपालको उत्तरी छिमेकी चीन सहित 20 देशमा अझै राजदूत पद खाली छ। युक्रेनबाट बुधबारसम्ममा 335 जना नेपाली सीमा क्षेत्रका देशमा सुरक्षित रूपमा पुगेका छन्। नेपालीहरू युक्रेनबाट बाहिरिने क्रम जारी नै छ। जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले अहिलेसम्म पोल्याण्डमा 237, स्लोभाकियामा 57, रोमानियामा 33, हंगेरीमा 4 र मल्दोभामा 4 गरी जम्मा 335 जना नेपाली युक्रेनबाट सुरक्षित रूपमा बाहिरिएका जानकारी दिनुभएको छ। युक्रेन छोड्न पोल्याण्डको मेडिका सीमामा पुगेका नेपाली फर्केर स्लोभाकियाको सीमातर्फ जान लागेका छन्। 4 दिनदेखि बस्दा पनि पोल्याण्ड पस्न नसकेपछि उनीहरू स्लोभाकियाको हुजभोर सीमातर्फ जान थालेका हुन्। रुसले युक्रेनमा आक्रमण गरे लगत्तै राजधानी किभ लगायत शहरमा रहेका नेपाली पोल्याण्डको मेडिकातर्फ गएका थिए। तर पोल्याण्ड प्रवेश गर्न नपाएपछि उनीहरू युक्रेनको अर्को छिमेकी स्लोभाकियाको सीमातर्फ हिँडेका हुन्। लामो समय पर्खँदा पनि सीमा पार गर्न नपाएपछि आफूहरू स्लोभाकियातर्फ लागेको 6 महिना अघि मात्र युक्रेन पुगेका दाङका जीवन शर्माले जानकारी दिनुभएको छ। भूतपूर्व ब्रिटिश गोर्खा सैनिकका समस्यालाई वार्ता मार्फत अघि बढाउने बाटो खुलेको छ। बेलायत सरकारसँग वार्ता गर्न नेपाली राजदूतको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय सरकारले गरेको छ। सञ्चार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो दिएको जानकारी अनुसार मन्त्री परिषदले फागुन 16 गते यो निर्णय गरेको हो। भूतपूर्व ब्रिटिश गोर्खाहरूलाई कुनै पनि हालतमा भाडाको सेनाको हैसियतमा व्यवहार नगरिने उल्लेख गरे पनि बेलायतले पालना नगरेको आरोप लाग्दै आएको छ। त्रिपक्षीय सन्धि अनुसार भारत सरकारले गोर्खा सैनिकलाई त्यहाँका नागरिक सरह सेवामा रहँदा सुविधा र अवकाशपछि पेन्सन दिँदै आए पनि बेलायतले 1997 अघि भर्ती भएका गोर्खा सैनिकलाई सेवामा रहँदा र अवकाशपछि सुविधा तथा पेन्सनमा विभेद गरेको छ। भूतपूर्व ब्रिटिश गोर्खाका परिवारले पाउनुपर्ने पर्याप्त सेवा र सुविधा पाएका छैनन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा भाग लिन दल दर्ता भएका 80 दल मध्ये 74 वटा दलले आफ्नो दलीय चुनाव चिन्ह नपाउने भएका छन्। आयोगले स्थानीय तहको चुनावमा भाग लिने प्रयोजनले फागुन 5 गतेदेखि 15 गतेसम्म दल दर्ता गर्न आह्वान गरेकोमा 80 वटा दलले आयोगमा दर्ता गराएका थिए। दल दर्ता गराए पनि मौजुदा कानूनी प्रावधानले गर्दा ती दलले आफ्नो दलको चुनाव चिन्ह लिएर चुनावमा प्रतिस्पर्धा गर्न नपाउने स्थिति रहेको छ। अहिले आयोगबाट मान्यता पाएका दलको संख्या 110 पुगेको छ। राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य दलले स्वतन्त्र उम्मेद्वारको हैसियतमा चुनाव चिन्ह पाउने व्यवस्थाप्रति साना दलले विरोध गर्दै आएका छन्। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संसद 6 महिनादेखि कामविहीन लगातार अवरोधले कुनै पनि विधेयकको प्रक्रिया अगाडि बढ्न सकेन। सांसद भने हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा लिँदै नेपालको परराष्ट्र सम्बन्ध पनि कमजोर बन्दै कार्यवाहक राजदूतका भरमा कूटनीतिक नियोग, युक्रेनबाट 335 नेपाली सुरक्षित रूपमा बाहिरिए, गोर्खा सैनिकबारे बेलायतसँग वार्ता गर्न टोली लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बर्दिया निकुञ्ज र अन्य सरकारी वन क्षेत्रमा 1 वर्ष यता बाघको आक्रमणबाट 5 जनाको ज्यान गएको छ। अघिल्लो वर्ष 12 जनाले ज्यान गुमाए। तीमध्ये खाता जैविक मार्गमा मात्र 7 जनालाई बाघले मारेको हो। धेरै जसो घटना दिउँसो भएका छन्। मानिस निउरिएका बेला बाघले झम्टिने गरेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठ बताउनुहुन्छ। बस्ती नजिकको वनमा देखिन थालेका बाघको आक्रमणबाट ज्यान जोगाउनेहरूको संख्या पनि धेरै छ। धेरै जसो घटना व्यस्त राजमार्ग र गाउँ बस्ती नजिकको वन जंगलमा भएका छन्। जंगलमा शान्त स्थलमा बस्न रुचाउने बाघहरू व्यस्त राजमार्ग र कोलाहलयुक्त बस्ती नजिक आउन थालेकोले निकुञ्जका अधिकारी तथा विज्ञले यसका कारण खोज्न थालेका छन्। सजिलै गर्न सकिने शिकारको खोजीमा मानव बस्तीतिर बढ्दै जानुले बाघको वंशाणुगत स्वभावमा परिवर्तन आएको त होइन भनेर धेरैलाई सोच्न बाध्य तुल्याएको छ।
बाघलाई वन्यजन्तुको शिकार गर्न कडा परिश्रम गर्नुपर्छ। घरपालुवा जनावर र मानिसको शिकार गर्न निकै सहज छ, जसका कारण सहज आहाराको खोजीमा मानव बस्तीतर्फ बाघ आकर्षित हुँदै गएको विज्ञको तर्क छ। मानिसमाथि भइरहेका र दोहोरिँदै आएको आक्रमणले बाघ विलासी र अल्छी हुँदै गएको तर्फ पनि संकेत गर्छ। बाघले मानिसलाई आक्रमण गर्नुका धेरै कारण छन्। जंगलमा आफ्नो अधिकार क्षेत्रका लागि भालेहरूबीच लडाईँ चर्को पर्छ। पराजित बाघ नयाँ वासस्थानको खोजीमा हिँड्छ। बाँके र बर्दियाका 2 राष्ट्रिय निकुञ्जमा बाघको संख्यामा वृद्धि भएर अहिले 108वटा भन्दा धेरै पुगेको अनुमान छ। संख्या वृद्धिले वासस्थान साँगुरिन पुगेको छ। त्यसैले जंगलमा आफ्नो क्षेत्र नियन्त्रणमा राख्न हुने लडाईँमा पराजित हुने बाघ नयाँ क्षेत्र खोज्दै बस्तीतर्फ आएको हुन सक्ने अनुमान निकुञ्जका अधिकारीको छ। आफ्नो इलाका बनाउनका लागि लडाईँ गर्दा आक्रोशित भएर पनि मानिसको शिकार गर्छन्। नयाँ ठाउँमा बस्न जाँदा वा आफ्नो सिमाना बनाउने क्रममा गाउँ बस्तीतिर पस्दा पनि बाघले मानिसमाथि आक्रमण गर्ने गर्छ। फेरिँदै बाघका आनीबानी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। हिमाल आरोहण जोखिमले भरिएको कार्य हो। छिनभरमै मौसम बदली भई हिउँ पर्न सक्छ भने बेतोडको बतास चल्छ। जुनसुकै बेला हिमपहिरो जान सक्ने हिमालका धेरै दुर्घटना भइरहन्छन्। उचाइमा अनुकूल नहुँदा शरीर कमजोर हुन्छ भने वैकल्पिक अक्सिजनको भर पर्नुपर्ने हुन्छ। धेरैले ज्यान गुमाउने सम्भावना पनि हुन्छ भने अङ्गभङ्ग हुनेको संख्या पनि उत्तिकै छ। तर पनि हिमालका चुचुराहरूले मानिसलाई किन आकर्षित गरिरहन्छन् त? भोजेन्द्र बस्नेतको रिपोर्ट। सफल भयो, घर परिवार सबै सम्झियो। अब त्यसपछि मलाई चाहिँ त्यहाँ माथि पुग्यो, अलि वेदर राम्रो थिएन, यसो तल हेऱ्यो, बादल तल, बिजुली तल चम्किन्थ्यो, सबै तल हुन्थ्यो। सगरमाथाको चुचुरामा पुग्दाको अनुभव सुनाउँदै आरोही ज्ञानेन्द्र श्रेष्ठ। उहाँ सरकारी कर्मचारीको प्रतिनिधित्व गर्दै सगरमाथाको शिखरमा पुग्नु भएको हो। सरकारको तर्फबाट सम्पर्क अधिकृतको रूपमा थुप्रै पटक सगरमाथाको आधार शिविरमा खटिएका श्रेष्ठ अनेकन समस्याका बावजुद पनि आरोहीहरू शिखरतर्फ जान मरिहत्ते गर्ने बताउनुहुन्छ। तर उचाइ चुम्नु सहज छैन। आरोही नरबिन मगर। हामीसँग भारी भनेको 10 केजी समथिङ हुन्छ ल, तर त्यहाँ चाहिँ 50 केजीको। किन भन्दाखेरि त्यो एल्टिच्युडमा त्यो इक्विपमेन्टमा जुन त्यो ठुल्ठुलो जुदाहरू हुन्छ, त्यति ठुलो सिरक जतिको डाउन सुट अनि टोपी, खाना छैन, 3 दिनसम्म भोकै हिँड्नुपर्ने अवस्था हुन्छ, भए पनि खान सकिँदैन माथि। अनि त्यो भएको हिसाबले गर्दाखेरि जसले पेन सहन सक्छ पक्कै पनि डेफिनेटली सक्सेस गर्न सक्छ हिमालमा, मेरो एउटा अनुभव। रौँ बराबरको गल्तीले पनि ज्यान लिने हिमाल चढ्दाका दुःखहरू ती हिमालभन्दा अग्ला हुने आरोहणमा जानेहरू बताउँछन्। शरीरलाई उचाइसँग अनुकूल बनाउन आधार शिविरमा बिताउँदाका कैयौं चिसा रात अनि चुचुरोतर्फ आउने पाइलै पिछेका चुनौती वहन गर्न सक्नुपर्छ। तर पनि आरोहीहरू टाढादेखि समय र पैसा खर्च गरेर आइरहन्छन्। यसको कारण सफलताको अन्तिम बिन्दु भेटिनु रहेको 8000 मिटर भन्दा माथिका 14वटै हिमाल आरोहण गरिसक्नुभएका कृतिमानी आरोही मिङमा डेभिड शेर्पा बताउनुहुन्छ। सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ शिखरमा पुग्नु। एउटा मान्छेको एचिभमेन्ट भनेको ठ्याक्कै यहाँ पुग्दा चाहिँ म खुसी हुन्छु। संसारमा कुनै पनि चिजमा कहिले पनि एचिभमेन्ट भन्ने हुँदैन। यति कमायो फेरि डबल कमाउनु मन लाग्छ, डबलबाट त्रिबल कमाउनु मन लाग्छ। माउन्टेन क्लाइम्बिङमा चाहिँ ठ्याक्कै समिट पुगेपछि अब हाम्रो एचिभमेन्ट सिद्धियो, यहाँदेखि माथि जाने ठाउँ छैन, अब यो ओडले चाहिँ म पुरा गर्छु भन्ने ओडै भेटिँदैन। धेरैको इच्छा हुन्छ सफलताको अन्तिम बिन्दु चुम्ने। अरू क्षेत्रमा त्यो कहिल्यै पुरा नहुने, तर आरोहणमा त्यो सम्भव रहेको आरोहीहरू बताउँछन्। हिमाल चढ्दै गर्दा अन्तिम बिन्दुमा पुगेपछि जितेको महसुस हुने आरोही नरबिन मगर बताउनुहुन्छ। हिमालको चुचुरामा एउटा खालको टिक मार्क लगाइदिएको हुन्छ, त्यो यति पावरफुल कि सर, यति पावरफुल। त्यहाँ पुगिसकेपछि सारा संसार जितेको, अब चाहिँ मैले संसार जितेको जस्तो। चुचुरमा पुग्छ त्यो सारा पेन, सारा त्यो दुःखहरू बिर्सिन्छ। त्यसको त्यो पावरफुल चाहिँ मलाई त्यस्तो लाग्यो कि मेरो अनुभवमा। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। किशोरीमाथि जबरजस्ती करणी र यौन शोषणको आरोपमा कलाकार पल शाह पक्राउ परेपछि सामाजिक सञ्जालमा पीडितमाथि नै लालछना लगाउने र आरोपितको पक्षमा पैरवी गर्ने प्रतिस्पर्धा नै चलेको छ। नेपालको कानूनले 18 वर्षभन्दा कम उमेरकी बालिकासँग सहमति लिएरै पनि यौन सम्पर्क गरेमा बलात्कार ठहरिन्छ। तर प्रचलित कानून
प्रहरी अनुसन्धान र अदालतलाई समेत प्रभावित गर्न तथा पीडितलाई आतंकित बनाउन अहिले सिने कलाकारहरू नै लागेका छन्। बालिकामाथि यौन शोषण गरेको आरोपमा पक्राउ गरिएपछि यो विषयमा अदालतमा गम्भीर बहस हुनुपर्ने हो। आरोपित निर्दोष नै हुन् भने पनि उनले अदालतबाट इज्जतपूर्वक सफाई पाउनुपर्ने हो। तर उनका शुभचिन्तकले देशको कानूनलाई समेत चुनौती दिँदै अनुसन्धान प्रक्रियालाई पनि तमासा बनाएका छन्। पीडितको नाम लिएर चरित्र हत्याको प्रयास गर्नेलाई 1 वर्ष कैद, 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। बलात्कार अनुसन्धानलाई तमासा बनाउँदै आरोपितका समर्थक शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। अमेरिकी सहायता परियोजना MCC अब कार्यान्वयनको चरणमा अघि बढेको प्रसङ्गमा दिलबहादुर छेत्री लेख्नुहुन्छ, छिट्टो छिट्टो काम गरेर 5 वर्षभित्र सबै काम सक्नुपर्छ। अहिले नागरिकले गरेका शङ्का मेट्ने गरी भरपर्दो काम होस्। पछिल्लो समय राजनीतिक दलका नेताहरूले एक अर्कालाई निकै निम्न स्तरका शब्द प्रयोग गरेर गाली गरिरहेका छन्। यसै विषयमा सन्तोष शर्मा लेख्नुहुन्छ, राजनीतिक दलको काम नै त्यही हो। एक अर्कालाई गाली नगरे त भोटै आउँदैन जस्तो गर्छन्, तर यो एकदमै गलत हो। यसै विषयमा गुरु विश्वकर्मा लेख्नुहुन्छ, नेताहरूले नै एक अर्कालाई तल्लो स्तरमा झरेर गाली गर्ने भएर होला कार्यकर्ता पनि उस्तै बनेका छन्। नेताकै शैली सिकेर कार्यकर्ताले पनि अरूलाई अपमान गर्ने, होच्याउने, तुच्छ व्यवहार गर्ने लगायतका गलत काम गरिरहेका छन्। यसैबाट प्रश्न हुन्छ, भविष्यमा पनि हामीले सायद राम्रा नेता पाउँदैनौँ होला। अनि यसै विषयमा सुदन पोखरेल लेख्नुहुन्छ, राजनीति एउटा सामाजिक पेशा हो। नेपालमा राजनीति गर्ने नेताहरूका कारण राजनीति नै गलत भए जस्तो भान पर्न थालेको छ। नेताहरूलाई सुझाव दिँदै उहाँ लेख्नुहुन्छ, एक अर्काप्रति आरोप प्रत्यारोप गरेर के को राजनीति गर्नुहुन्छ? राम्रो काम गर्नुभयो भने तपाईँहरूलाई कसैले नराम्रो भन्दैन। अर्को नेताका कुरा काटेर 1 घण्टाको भाषण गर्नुभन्दा आफ्नो लक्ष्य र त्यसलाई पूरा गर्ने आधारसहित 10 मिनट बोल्नुहोस्, नागरिकले बल्ल मन पराउनेछन्। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। रुस र युक्रेन दोस्रो चरणको वार्तामा जुट्दैछन्। यो वार्ता बेलारुसको बेलोन्जेस्काया पुस्चामा हुँदैछ। युक्रेनको प्रतिनिधि मण्डल रुससँगको दोस्रो चरणको वार्ताका लागि प्रस्थान गरेका रोइटर्सले जनाएको छ। तर आफ्नै अडानका कारण दोस्रो चरणको वार्ता सकारात्मक हुने सम्भावना कम छ। रुसले गएको बिहिबारदेखि युक्रेनमा आक्रमण गरिरहेको छ। आक्रमण रोकिएको छैन। युक्रेनका मुख्य शहरमा आक्रमणका घटना भइरहेका छन्। आक्रमण सुरु भएको 5औं दिन पहिलो चरणमा वार्ता भए पनि सहमति हुन सकेको थिएन। युक्रेनले रुसको युद्ध रोक्नुपर्ने र आफ्ना सेना फिर्ता गर्नुपर्ने अडान राख्दै आएको छ। रुस र युक्रेन बीच युद्ध र वार्ता भइरहेका बेला रुसमा रहेको युक्रेनको दूतावासमा राखिएको झण्डा हटाइएको छ। झण्डा हटाउन गएकाहरूले दूतावासको मुख्य प्रवेशद्वार समेत बन्द गरेका छन्। विश्वका धेरै देशले रुसले युक्रेनमाथि गरेको आक्रमणको विरोध गरेका छन्। युक्रेनले अन्तर्राष्ट्रिय समुदायसँग थप सहयोगको आग्रह गर्दै आएको छ। अब खेल खबर। सर्वाधिक राशिको खप्तड गोल्ड कप फुटबल आजदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा आज मनाङ मर्स्याङ्दी क्लब र भारतको दिल्ली फुटबल क्लब खेल्दैछन्। खेल दिउँसो 2 बजे धनगढी रङ्गशालामा सुरु हुनेछ। प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। आयोजक सुदूरपश्चिम 11 सहित मनाङ, दिल्ली, हिमालयन शेर्पा क्लब, NJJYC फुटबल क्लब, क्यामरुनको एभेनियर फुटबल क्लब, फ्रेन्ड्स क्लब, बागमती युथ क्लब, न्युरो टिम र मछिन्द्र फुटबल क्लब सहभागी रहेका छन्। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले हिजो पत्रकार सम्मेलन गरी ट्रफी सार्वजनिक गरेको छ। प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ र उपविजेता टोलीले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। अब केही खबर संक्षेपमा। आज शेर्पा समुदायले ग्याल्पो लोसार मनाउँदैछन्। ग्याल्पो लोसार बौद्ध धर्मावलम्बीको पर्व हो। नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्याल्पो लोसार मनाउने गरेका छन्। ग्याल्पो लोसारका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। 5 महिनादेखि गठन हुन नसकेको संवैधानिक इजलास आउँदो शुक्रबारदेखि बस्ने भएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले अब संवैधानिक इजलास नियमित बस्ने बताउनुभयो। संवैधानिक इजलास पछिल्लो पटक असोज 13 मा गठन भएको थियो। प्रतिनिधि सभाबाट मिलेनियम
च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन भएको दोस्रो दिन मंगलबार अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिकेनले प्रधानमन्त्री शेरबहादुर देउवालाई टेलिफोन गरी खुशी व्यक्त गर्नुभएको छ। विदेश मन्त्री एमसीसी बोर्डका अध्यक्ष हुनुहुन्छ। एमसीसी मुख्यालयले पनि मंगलबार नै विज्ञप्ति मार्फत अनुमोदित सम्झौता स्वीकार गरिएको भन्दै कार्यान्वयन हुने जनाउ दिएको छ। 2 महिना भन्दा धेरै समयदेखि हराएकी वीरगंजकी 17 वर्षीय किशोरीलाई भारतको मैसूर क्षेत्रबाट उद्धार गरिएको छ। गएको पुस 5 गतेदेखि घर परिवारको सम्पर्क बाहिर रहेकी सुनिता अर्थात् नाम परिवर्तनलाई किन इन्डिया संस्थाले उद्धार गरेर दिल्ली ल्याएको हो। इटाली र नेपाल सरकारको संयुक्त प्रयासमा खुम्बु उपत्यकाको लोबुचेमा सन् 1990 मा स्थापना भएको दि पिरामिड इन्टरनेशनल ल्याबोरेटोरी द पिरामिड सन् 2015 देखि बन्द छ। संसारकै उच्च भूभागको यो प्रयोगशाला पुनः चल्ने मिति टुङ्गो छैन। यसलाई 52 वर्षका काजी श्रेष्ठले कुर्दै आउनु भएको छ। खुम्बुको भूदृश्यमा धेरै परिवर्तन आएका छन्। चुचुरोहरू नाङ्गा भएका छन्। हिउँ पर्ने दर घट्दो छ भने वर्षा अस्वाभाविक हुने गरेको छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। तित्राको व्यापारमा कोइलीको बोली। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। संसद 6 महिनादेखि कामविहीन। लगातारको अवरोधले कुनै पनि विधेयकको प्रक्रिया अगाडि बढ्न सकेन। सांसद भने हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा लिँदै नेपालको परराष्ट्र सम्बन्ध पनि कमजोर बन्दै कार्यवाहक राजदूतका भरमा कूटनैतिक नियोग। जोखिमका बीच पनि हिमाल आरोहणमा आकर्षण। आरोही भन्छन् चुचुरोमा पुगेपछि सबै दुःख कष्ट बिर्सिन्छ। फेरिँदै बाघका आनीबानी। सागुरिँदै वासस्थान। निकुञ्ज क्षेत्रमा 2 वर्ष यता बाघको आक्रमण निकै बढ्यो। रुस र युक्रेन बीच बेलारुसमा दोस्रो चरणको वार्ता हुँदै रुसमा रहेको युक्रेनको दूतावासबाट झण्डा हटाइयो। र सर्वाधिक राशिको खप्तड गोल्ड कप आजदेखि उद्घाटन खेलमा मनाङ र दिल्ली फुटबल क्लब खेल्दै। अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश अभिजितले बनाउनु भएको कार्टुन लिएका छौं। माओवादी केन्द्र र एकीकृत समाजवादीलाई मनाउँदै संसदबाट एमसीसी सम्झौता अनुमोदन भएको छ। तर बेला बेलामा दोहोरो अभिव्यक्ति आइरहेकाले प्रचण्डको आलोचना भइरहेको छ। कार्टुनमा प्रधानमन्त्री देउवा, प्रचण्ड र माधव कुमार नेपाल जस्ता देखिने व्यक्ति छन्। प्रचण्ड र नेपाललाई एमसीसी अनुमोदन भएपछि नागरिकसँग कसरी मुख देखाउने भन्ने परेको छ। अनि देउवालाई व्याख्यात्मक टिप्पणी लेखिएको कागजले छेक्न लगाउँदै उनीहरू भन्दैछन्, अलि राम्रोसँग थुतुनो ढाकिदिनुहोस् है, फेरि देखिएला। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ सँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।